सो हेलो गाइज वेलकम टू माई च्यानल। र आज चाहिँ हामीहरू भर्खरै उठेको थियौँ बिहानै है। उठेर अब गल्फ खेल्न गएको थियौँ बाहिर। अब गल्फ खेलिसकिहाल्यो। अब गएर पहिला सुरुमा फ्रेस हौँ, पहिला सुरुमा गएर अनि त्यसपछि चाहिँ अरू कामहरू गरौँला है। बाथ टबमा नुहाउँ पहिला। यो हामी टोइलेट पनि जानुपर्ने थियो है साथीहरू। ढोका बन्द गरौँ न। ढोका बन्द गरेर टोइलेटमा जाऊँ पहिला। भयो साथीहरू, अब जाऊँ। हात पनि धुनु पर्यो नि। हात नधोइकन कहाँ हुन्छ, अरू खाना पनि खानुपर्छ अहिले। हात धुऊँ, पुस्नु पनि पर्यो नि हात। हात पनि पुसिसक्यो गाइजहरू है। बाहिर निस्कौँ। अब बाहिर गएर पहिला सुरुमा त हामीहरू जाऊँ उतापट्टि, बाहिर जाऊँ खाम। अनि पहिला सुरुमा किचनमा गएर के खानु पनि जरुरी छ नि त। फ्रुट्स खाम बिहान बिहान हेल्दी। र आजको न्युज पनि हेरौँ। यसो न्युज हेरौँ न साथीहरू। बिर्सेको मैले त घरमा लाइटै छैन क्या हो। लाइट छ र छैन, लाइटै छैन आज घरमा त। खोलौँ साथीहरू, ढोका खोलेर गइदिउँ बाहिर। र आज चाहिँ म के सोचिरहेको छु भन्दाखेरि एउटा जबको लागि जाऊँ। यो चाहिँ मेरो साथीले, यो कार छ नि, यो ल्याम्बोर्गिनी उरुस जस्तै छ त एउटा। यो कार चाहिँ मलाई मेरो साथीले बर्थडेमा गिफ्ट दिएको थियो, ज्याकले। अनि यो गाडी त के लिऊँ भनेर मैले अहिले नलिएको। अब अहिलेलाई चाहिँ हामी छेउको साथीसँग, छेउको दाइहरूसँग कुनै गाडी रहेछ भने लिएर जाउँला नि त भनेको थिएँ। एउटा बस चाहिँ मिनी बस त के ल्याऊँ, लगाऊँ र। उतापट्टि कोहीसँग छ कि, त्यहाँ जिप रहेछ, त्यही जिप लिएर जाऊँ साथीहरू हामी। यही जिप लिएर हामी आज जब खोज्नलाई जाने। के हो यो अड्क्या त गाडी पनि? केमा अड्केको साथीहरू हाम्रो यो गाडी? बल्ल खुल्यो। उसै फेन्स नभाँचौँ है। फेन्स नभाँचौँ भनेको फेन्स भाँचिहालोस्, के हुँदैन। हाम्रो नेबरले बुझिहाल्छ। नयाँ पैसा दिउँला नि उहाँहरूलाई। हामीसित 1 रुपियाँ पनि नभएर। त्यही भएर हामीहरू आज जब खोज्न जान खोजेको थियो। जबको लागि कसैले भेटिँदैन। आज हामी एउटा पहिला सुरुमा गएर यो गाडी त बेच्दा नि भइहाल्छ हामीले। नेबरले केही पनि भन्दैनन् क्या, उहाँहरूको यो पुरानो गाडी हो नि। ड्रिफ्ट चाहिँ खतरा हान्छ है जे होस् म। ओ माई गड, जामै अब चाहिँ। ल बेच्यो है। ल हामीले हेरौँ कति रुपियाँ दिन्छ यो गाडीको। यो जिप हो, अलि धेरै पैसा दिने हुन्थ्यो। कति दियो? $126 दियो, हुन्छ सेल गरिदिउँ गाडीलाई। अनि यहाँको एउटा गाडी अहिलेलाई लिएर जान्छु म। यहाँबाट लिएर जान्छु, पछि ल्याएर फिर्ता गरिदिइहाल्छु नि। जाऊँ। अनि साथीहरू, हजुरलाई थाहा नभएदेखि यो मेरो घरमा ल्याम्बोर्गिनी उरुस छ त। उरुसको जस्तो देखिने खाले गाडी छ त। त्यो गाडी यहीँबाट किने रहेछ ज्याकले। हेर्नुहोस् त, सेम टु सेम। पहिला सुरुमा जाऊँ है, जब खोज्न जाऊँ। जब खोज्नलाई मेरो यही के अरे कोलोनीमा एउटा साथी बस्छ, किरिल भन्ने। उसँग सोध्न जाऊँ पहिला सुरुमा जबको लागि। जब भेटिन्छ कि उसलाई थाहा थियो सिटीमा धेरै जस्तो। म अहिले भर्खर त आएको, के थाहा हुन्थ्यो गाइजहरू। अब म उसलाई सोधेर चाहिँ भेट्छु है हजुरसँग। ओके गाइज, मैले उसँग कुरा गरिसकेर है। अब उसले के भन्यो भन्दाखेरि यहीँ छेउमै, उसको घरको छेउमै छ अरे एउटा ड्युबर ऊ ट्याक्सीको सर्भिस छ अरे। त्यो ट्याक्सी लिएर गयो भने हामीले जब मिल्छ त्यो ट्याक्सीकै है। यही हो रे साथीहरू है। यस, पार्क गरिहाल्यो हामीले यहाँ गाडी। अब यहाँभित्र गएर हेरौँ कोही भेटिन्छ कि यहाँभित्र। कोही पनि छैन। उसले भनेको थियो मलाई कोही पनि हुँदैन, त्यो ट्याक्सी लिएर जाँदा हुन्छ भनेको थियो उसले। ओएमजी, अब यो ट्याक्सी लिएर हेरौँ पैसा कमाइन्छ कि कमाइँदैन हेरौँ है त। हेरौँ अब ट्याक्सीको कसलाई जरुरत छ ट्याक्सीको हेरौँ। त्यही अगाडि एकजना मान्छे छन्, उहाँबाट जाऊँ न त। रोक ब्याक गरौँ। मलाई गाडी यो ट्याक्सी चलाउनु धेरै मन पर्दैन क्या साथीहरू। हेरौँ। ओहो, चढ्नुभयो। कहाँ जाने हो उहाँ? वाउ, उहाँ त झर्ने भयो त। पैसा पनि दिनु भएन उहाँले, सायद दिनुभयो कि। जाऊँ। ऊ त्यहाँ होटेलबाट कोही जाने हुनुहुँदो रहेछ, त्यहाँ जाऊँ न त। वाउ, धेरै ट्याक्सी सर्भिसको लागि त धेरै मान्छेहरू चाहिँदो रहेछ नि यतातिर त। ओएमजी, ब्याग जाऊँ। टाइम छैन हामीसित। उहाँले हामीलाई आधी मिनट मात्र दिनुभयो, हाफ अ मिनट दिनुभयो। छिटो पुगाउनुपर्छ उहाँलाई यहाँ।
उहाँको डेस्टिनेसनमा पुगाइदिउँ साथीहरू हामी 22 सेकेन्ड मात्र बाँकी छ अब ओएमजी ए अगाडि एम्बुलेन्सले बाटो रोकेर राखेछ कस्तो रोकेको हो यो एम्बुलेन्स पनि एम्बुलेन्स थाहा छैन हामीहरू बाटोमा हिँड्छ मान्छेहरू भनेर त्यति पनि थाहा नभएको जस्तो गर्छन् क्या यो एम्बुलेन्सवालाहरू त गाडी साडी चलाउन आउँदैन है ओएमजी ए सेट ओ पुगेन छ्या पुगेन जस्तो लाग्यो उहाँले पैसा दिनुहुन्छ है हुन्न थाहा भएन साथीहरू ओह पैसा लिनुभयो साथीहरू हामीसित त ब्यागरम यार त्यो मान्छेले ठोकेर हामीले पुलिस पछाडि पर्यो भाग्नु पर्यो खेततिर जान्छु यता खेततिर जान्छु खेततिर पनि मान्छेहरू पनि भेटिन सक्छन् है भागौँ पहिला सुनमा साथीहरू पुलिसहरू पछाडि परेर छन् हाम्रो ओ भागौँ एस्केप हानौँ उहाँहरूबाट एस्केप हानौँ त्यसपछि यो खेततिर सधैँ पुलिसहरूको धेरै आउँदैनन् क्या त्यही भएर हामी यहाँबाट एस्केप इजिली हान्न मिल्छ है ओ यस भ्यानिस भयो लेट्स गो अब साथीहरू कोही अरू मान्छे भेटिन्छन् कि ट्याक्सीको लागि ट्याक्सी सर्भिस चाहिन्छ कि कसैलाई रोकाउन जाँदै कस्तो यो गाडी पनि लास्टै उ रहेछ साथीहरू यो गाडी लेट्स गो एकजना मान्छे भेटिन्छ जस्तो लाग्यो मलाई त्यहाँ ओएमजी के हो यो के हो कस्तो कुदाको हो ए यहाँ मान्छे चाहियो रहेछ एच ट्याक्सी चाहियो एच ओहो मान्छे आउनुभयो कहाँ जानुहुन्छ रहेछ हेरौँ कहाँ जानुहुन्छ उहाँ ओहो आधा मिनटको मात्र समय दिनुभयो उहाँले हामीलाई साथीहरू कुदाउनु पर्छ गाडी अब फुल स्पिडमा उडाम ओ सेट गाडी के भयो ओ सेट पल्टी खायो ओहो 13 सेकेन्ड मात्र बाँकी छ साथीहरू हामीसँग कहाँ हो 10 सेकेन्ड 10 सेकेन्डभित्र पुगिन्छ होला पुग्यो साथीहरू अब हेरौँ कति रुपियाँ दिनुहुन्छ उहाँले बाई हेभ अ नाइस डे गाइज ओएमजी 84 रुपिस दिनुभयो उहाँले हामीलाई है धेरै पैसा त होइन त्यही पनि अहिलेको लागि ठिकै छ हामी फर्स्टमा ट्याक्सी ड्राइभर बनेको ठिकै छ अहिलेलाई ए यो गाडीको ब्रेकै छैन क्या ब्रेकै राम्रो छैन त्यही भएर मलाई मन पर्दैन यो ट्याक्सी हेर्नु न ब्रेकै राम्रो हुँदैन यो ट्याक्सीको अब फेरि बाटो जानुपर्ने भयो जस्तो ट्राफिक जाममा नफसियो हुन्थ्यो 32 सेकेन्ड मात्र उहाँ होटल जानु हुने रहेछ थाहा भइहाल्यो नि होटल जाने मान्छेलाई त सर आँखा पर हुकुम लिम होटलतिरको मान्छे हो उहाँ पैसा चाहिँ बढी दिनुपर्ने हो दिन चाहिँ ओहो होटलमा जानु हुने जस्तो लाग्यो मलाई होटलमै जाने हुने होला उतातिर जानुभयो कता बोलिङको लागि ओएमजी 106 रुपियाँ दिनुभयो साथीहरू हामीलाई उहाँले अब कतै कोही मान्छे भेटिँदैन साथीहरू के गर्ने होला ट्याक्सी ड्राइभरको जबमा पनि धेरै फाइदा छैन जस्तो छ हामीसित 100 रुपियाँ हो कि 600 रुपियाँ थियो होला सुरु गर्दाखेरि अहिले त 800 रुपियाँ भइसक्यो फाइदा त छ तर धेरै पैसा दिँदैनन् कहिले 36 रुपियाँ कहिले 106 रुपियाँ त्यस्तै मात्र दिन्छन् है कहाँ छन् अब कहाँ पाइले मान्छेहरू यहाँनिर एकजना कहाँ जानुहुने जस्तो हो उहाँबाट गइदिउँ न त यो गाडी पल्टी खाएको देखेँ मलाई रिस उठ्छ हो आउनुहोस् लेट्स गो ब्याक कता जाने हो ए सिधै लेट्स गो गाइज साथीहरू अब चाहिँ पुगिन्छ जस्तो छ गाइज ए हाम्रै घर छेउमा जाने मान्छे जस्तो हो उहाँ त ए होइन रहेछ ओ सेट 15 सेकेन्ड मात्र बाँकी छ साथीहरू यहीँबाट घुमाइदिउँ गाडीलाई ओ यस ओ नो पुलिस स्टेसनतिर जाने मान्छे जस्तो है र हामीहरू पुगिन्छ है पुगिँदैन पुग्यो है जस पुगिँदो रहेछ साथीहरू हामी त्यति टाइम लिमिटमा पनि आज चाहिँ खतरा कमाइ हुन्छ जस्तो हो 90 रुपियाँ दिनुभयो त उहाँले त हामीलाई अन्नीदेखि फेरि अर्को मान्छे आउनुभयो हेरौँ उहाँ कहाँ जाने हो ब्याक यो गाडीले फेरि लास्टै ड्रिफ्ट हान्छ यो गाडी पनि यो गाडीभन्दा राम्रो त मलाई त्यो अर्को गाडी लाग्छ क्या त्यस्तो ड्रिफ्ट त खाँदैन यसले त्यो गाडीले त्यो ल्याम्बोर्गिनी उरुस चलाएको पनि थियो मैले एकसट तर खतरा चल्दो रहेछ त्यो ल्याम्बोर्गिनी उरुस जस्तै देखिने गाडी यसलाई ल्याम्बोर्गिनी उरुस त भन्न मिल्दैन यसलाई है तर फ्युचरमा म किन्न सक्छु साथीहरू फ्युचरको अपडेटमा आउन पनि सक्छ यो गेममा ओएमजी 6 सेकेन्ड मात्र बाँकी छ हिँड्न कुद यो गाडी कस्तो छ भने साथीहरू भन्दाखेरि ओ सेट पुगिसकेको थियो क्या हामी
अलिकतिले मात्र हो। अब यिनीहरूले पैसा काटिहाल्छ नि हाम्रो। अलिकति छ्या ओहो 48 रुपियाँ काट्यो। दिने बेलामा चाहिँ दिने होइन, 48 रुपियाँ त्यत्रो पैसा दिँदैनन्, अहिले आएर पैसा काटिराखन् भने कस्तो रिस उठ्ने है। ल अहिलेलाई छोडिदिउँ साथीहरू हामी यो जब। रात पनि परिसक्यो, सुत्न पनि जानुपर्छ है। लेट्स गो, हामी अर्को ठाउँमा जाऊँ ल। ओ यिनीहरू पार्कमा यतिखेर के गरिराखन्। सो गाइज आई होप आजको भिडियो हजुरलाई राम्रो लाग्यो होला। अब अरू भिडियोहरू पनि बनाउँछु म यस्तै खाले। त्यतिखेरसम्मको लागि बाई बाई। डोन्ट फर्गेट टु लाइक एन्ड सब्सक्राइब माई च्यानल। यो फर्स्ट भिडियो मेरो।